स्रष्टा साहित्य र संरचनाको सङ्गालो, कृतिभित्रका आवाजहरूको भङ्गालो, मनदेखि मनसम्म बग्दै र स्पर्श गर्दै आयो दृश्य कृतिवाचन हृदय भर्दै भर्दै। आयो दृश्य कृतिवाचन हृदय भर्दै भर्दै। विश्वभरि छरिएर रहँदै आउनुहुने साथै नेपाली भाषालाई माया दिँदै रमाउनु हुने सम्पूर्ण प्रियजनहरूमा मेरो जयमसी तथा नमस्कार। एउटाबाट अर्को अङ्कमा चढ्दै गर्दा कृष्ण भण्डारी काइलो च्यानलको अर्को प्रस्तुतिको नाम मैले भन्नै पर्छ। यो हो कृतिवाचन कार्यक्रम र आज फेरि तपाईहरूसँग दोस्रो अङ्कमा जोडिँदै कार्यक्रमलाई लिएर आउन पाएकोमा खुसी प्रकट गर्दै म प्रस्तोता कृष्ण भण्डारी काइलो यतिखेर दृश्यमा भिडियो मार्फत स्वागत व्यक्त गर्न चाहन्छु। मैले पहिलो अङ्कमा मेरो दोस्रो कृति चोट बोकेको यात्री कविता सङ्ग्रह यो नै कृतिवाचन कार्यक्रमको प्रारम्भिक कृति रहनुको उद्देश्य जनाएको थिएँ। त्यसै भएर पनि ती कुरालाई उठाउने छैन। यसर्थ यदि तपाईँ कसैले पहिलो अङ्कलाई सुन्नु भएको छैन भने कृपया अवश्य समय निकालेर सुन्न नभुल्नुहोला। यो कृति 2018 को डिसेम्बर महिनामा विमोचन भएको मेरो दोस्रो कृति चोट बोकेको यात्री कविता सङ्ग्रह हो। यो 210 पृष्ठभित्र रहेको यस सङ्ग्रहमा जम्मा 122वटा कविताहरूको सङ्गालो छ र यसका अरू विवरणहरू पनि भनिसकेको छु र आजको बसाइमा भने कविताहरूको सङ्ख्यात्मक रूपमा 4बाट प्रारम्भ गरेर सुन्दै लानेछौँ समयले साथ दिएसम्म। र अब भने यो बसाइमा धेरै कुराकानी नगरिकन चोट बोकेको यात्री कविता सङ्ग्रहको 122वटा कविताभित्रबाट चौथो कवितालाई उठाइरहेको छु। लौ स्वीकार्नुहोस्। कवितामा छिर्न चाहन्छु। कविताको शीर्षक भित्र के छ? किन भागेको? डर लागेर। के को डर? तपाईँ भित्र देखेर। अनि म त बाहिरै छु त। होइन होइन होइन, तपाईँ भित्र, म भित्र। तेरा आँखा के भएका छन्? यो उभिएको ठाउँ बाहिर हो कि भित्र हो? उभिएको ठाउँ बाहिर हो, तर तपाईँ भित्र। फेरि के भन्छ यो म भित्र? म भित्र कसरी देखिस्? तपाईँ भित्र ख्रिस्ट म देखिराखेको छु। तपाईँ भित्र ख्रिस्ट देखिराखेको छु। मलाई डर लाग्छ तपाईँ भित्र भएकाले। तपाईँ भित्र भएकाले मलाई औधी डर लाग्यो। तपाईँ बस्नुहोस्, म हिँडे। छोटो कविता यहाँहरूमाझ मैले प्रस्तुत गरिसकेको छु चोट बोकेको यात्री कविता भित्रबाट। अब 5औं अङ्कमा प्रवेश गरिरहेका छौँ। कविताको शीर्षक छ किन गुनासो। लौ हजुर, किन गुनासो तपाईलाई? म जहाँ थिएँ त्यहाँ रमाउन सकिन। खोजेको कुरा मैले भेट्टाइन। खोजेको कुरा मैले भेट्टाइन। जुन पीडा, जुन रोदन, जुन ताप हटाउने हजार प्रयास गर्दा पनि आँखा कहिल्यै ओभाएन। आँखा कहिल्यै ओभाएन। मेरा लागि पनि हराभरा हुनुपर्ने सृष्टिको सुन्दरता भित्र जहिले मरुभूमिको यात्रा, पिठ्यौमा पीडा बोकेर, नाङ्गो र खाली पेट, उदाङ्गो खुट्टाले त्यो काँडाको बाटो, छेउ छेउको झिक्राले
च्वास्स च्वास्स मुटुसम्म घोच्ने घोचाइले, मुटुसम्म घोच्ने घोचाइले मेरो हृदयमा, मेरो मुखमण्डलमा खुसी ल्याएन। मैले छोडेँ त्यो बाटो, तपाईलाई के को गुनासो? मैले छोडेँ त्यो बाटो, तपाईलाई के को गुनासो? मलाई सुन्दर बगैँचाको बाटो भएर उत्तम भेडी खर्कमा चर्न जानु छ। सदा सङ्ग्लो अनि कल कल बग्ने मुहानमै सुख चैनको पानी भर्न। तपाईले बोले जस्तै खाए जस्तै म पनि त्यसै गर्छु। तपाईले बोले जस्तै खाए जस्तै म पनि त्यसै गर्छु। सुत्नु, उठ्नु, खानु र पिउनु, सन्तानसँग रमाउनु, तपाई म भन्दा ज्येष्ठ वा कनिष्ठ मलाई जान्नु छैन। धरतीमा तपाईलाई जसले ल्यायो, मलाई ल्याउने पनि त्यही हो। सामान्य परिचय भयो हाम्रो बीचमा। तपाईले कमाएकोले मलाई चल्दो रहेनछ, म आफैले कमाउनु पर्छ। तपाईले दिनु भयो भने पनि एक दिन तिर्नै पर्छ। म आफ्नै पौरखमा बाँच्न चाहन्छु। तपाईँ र मैले टेकेको धरती एउटै भएपछि के को झगडा? तपाईँ र मैले टेकेको धरती एउटै भएपछि के को झगडा? तपाईँ हिँडेको बाटोमा म पनि हिँडेकै हुँ। तपाईले पुजेका 33 कोटी पत्थर, बहुमूल्य धातु जडित प्रतिमा, खोला खोल्सा र देउराली, देवस्थान र भूतात्मा तपाईसँगै अङ्गालो मारेर एउटै जुवामा नारिएको थिए। सबै उस्तै उस्तै हो झै थियो, तर भिन्नताको बोध भएपछि, मात्र तपाईको हिँडाइसँग अलिकति छुट्टिएर साँघुरो बाटो तर्फ लागे। पापीलाई विनाश गर्न संसारमा आएका सर्वस्व ठानी महिमा प्रशंसा भक्ति चढाए। म पापी यिनैद्वारा विनाशमा पुग्ने भए। उद्धार खोजे आँसु बगाएर, उद्धार खोजे आँसु बगाएर, बाटो सत्य र जीवन म नै हुँ। बाटो सत्य र जीवन म नै हुँ। पापलाई घृणा गरी पापीलाई बचाउने एक मात्र उद्धारक, संसारको ज्योति। एक मात्र उद्धारक, संसारको ज्योति मलाई प्रकाश भयो, उनैलाई अपनाए। अँधेरीबाट आवाज दिनुभयो, मसँगको सम्बन्ध अब छैन भन्नुभयो, मसँगको सम्बन्ध अब छैन भन्नुभयो। मैले तपाईलाई छुन्छु, बिटुलो पार्छु, अशुद्ध पार्छु जस्तो लाग्छ भने मैले टेकेको धरतीमा अब नटेक्नुहोस्। आकाश मार्गमा उड्नुहोस्। सक्नुहुन्न भने सम्बन्ध नै नभएपछि के को फिक्री, के को गुनासो? धन्यवाद। आजको बसाइमा 5औं कवितालाई पनि हामीले सुनिसकेका छौं।
चोटबोयको यात्री कविताभित्रबाट हामी कविता सुनिरहेको छौँ। यतिखेर म फेरि पनि यहाँहरूमा अर्को कवितालाई उठाइरहेको छु। कविता सङ्ख्या नम्बर 6, जसमा शीर्षक लेखिएको छ मन अमिलिएर पोलेपछि। एउटा तार चुडिएर गीतको ताल बिग्रियो, यसुलाई बोक्ने अगुवाको मति खुस्किएर पछ्याउनेहरूको बाटो टुङ्गियो। अस्ति आएको बाटोमा कति धेरै काँडाहरू, पानी विहीन बगरमा मन चोबलियो। मरुभूमिमा आँसुका थोपा हराए, कति रुनु, रुनुको सीमा रहेन। मन अमिलिएर पोलेपछि गिटीमाथि घोडा टेकाएर आफ्नो पीडा लुकाएर मति खुस्केको अगुवाको निम्ति प्रार्थना गर्नु छ, प्रभुलाई भन्नु छ। प्रार्थना गर्नु छ, प्रभुलाई भन्नु छ। प्रभु उनमा सद्बुद्धि आओस्, तपाईको निगाह बनिरहोस्, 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 बनिरहोस्। गोठालाको हातको लट्ठी नभाँच्योस्। म भने तपाईमा आउन चाहन्छु। मेरा पाइलाले तपाईले टेकेका ठाउँमा टेक्दै हिँड्ने रहर नमेटियोस्। म तपाईको खर्कको भेडा हुँ, तपाईले मलाई दिनुभएको गोठालो। मलाई सुख चैनको पानी नपिलाउने, मलाई सुख चैनको पानी नपिलाउने, हरियो खर्कमा नचराउने भएकाले, हरियो खर्कमा नचराउने भएकाले तिर्खाएको छु, भोकाएको छु। मन भाँचिएर विरक्तिएको छु, मन भाँचिएर विरक्तिएको छु। प्रभु यो माटोको खाली भाँडो भरिएन भने, यो माटोको खाली भाँडो भरिएर भने चर्किन सक्छ, फुट्न सक्छ। माटोलाई सिप दिएर सास भरिदिनु हुने प्रभु तपाईको इच्छा जस्तो छ त्यस्तै गर्नुहोस्। मादलको खरी झरे जस्तो बेतालको भई बाँच्न चाहन्न। प्रभु पवित्र आत्माले भर्नुहोस्, तपाईकै महिमा गर्न सकौं, तपाईकै स्तुति गर्न सकौं, तपाईकै स्तुति गर्न सकौं। आमेन। धन्यवाद। यो कवितालाई पनि हामीले असल तरिकाले सुनिसिद्ध्याएका छौं। तपाईहरू यतिखेर कृष्ण भण्डारी काइलो च्यानलको तर्फबाट कृतिवाचन कार्यक्रमद्वारा कविताहरू सुनिरहनु भएको छ। अब भने हामी 7औं अङ्कमा प्रवेश गरिरहेका छौं। 7औं अङ्कमा लेखेको कविताको शीर्षक छ सोच समय छ। छलको वस्त्र ओढेर सुकिलो हुन किन खोज्दैछौ? छलको वस्त्र ओढेर सुकिलो हुन किन खोज्दैछौ? क्रोस काठको खम्बाको कुरा गर्छौ, आफै चाहिँ बोक्दैनौ। किनकि तिम्रो बोलीमा क्रुसको अर्थै छैन। हिजो बोले जस्तै बोल्छौ, आफ्नालाई काखा अरूलाई पाखा। बप्तिस्मा पछिको एकताको संकेत खोइ। गलाती 3:26-27 ले भने झै जानी जानी ख्रिस्टको आज्ञा उल्लङ्घन गर्छौ। सत्यलाई भित्र भित्र अविश्वासिलो बनाउँदैछौ। एकान्तमा बसेर सोच, पुरानो स्वभाव तिमीले कति पालेका छौ? पुरानो स्वभाव तिमीले कति पालेका छौ? नयाँपनको आत्मिक जीवन के तिमीमा हुर्किँदैछ? सोच समय छ। विश्वास चाहिँ परमेश्वरबाटको वरदान हो। बोल्दैमा र देखा सिकीमा असल कामद्वारा उद्धार पाउँदैनौ, तर
काम बिनाको विश्वास पनि व्यर्थ छ, विश्वासद्वारा उद्धार पाउँछौ। विश्वासद्वारा मण्डली खडा हुन्छ। मण्डली एउटा आत्मिक घर हो जो जीवित पत्थरहरूले बनेको हुन्छ। मण्डली एउटा आत्मिक घर हो जो जीवित पत्थरहरूले बनेको हुन्छ। तिमी पनि एक पर्दछौ। सोच, तिमीमा कत्रो तागत छ। तिमी भत्क्यौ भने मण्डली च्यातिनेछ। फारा फारा भएर मण्डली च्यातिनेछ। ख्रिस्टलाई फेरि रुवाउने तिमी नै ठहरिनेछौ। सोच, तिमीमा कत्रो तागत छ। तिमी भत्क्यौ भने मण्डली च्यातिनेछ। फारा फारा भएर ख्रिस्टलाई फेरि रुवाउने तिमी नै ठहरिनेछौ। ख्रिस्टलाई फेरि रुवाउने तिमी नै ठहरिनेछौ। धन्यवाद। तपाईहरू यतिखेर कृष्ण भण्डारी काइलो च्यानलको तर्फबाट कृतिवाचन कार्यक्रमद्वारा कविताहरू सुनिरहनु भएको छ। अब भने हामी 8औं कवितामा प्रवेश गरिरहेका छौँ। 8औं कविताको शीर्षक छ म बाँच्ने प्रतीक्षामा छु। एक अर्कामा लुगा छुन पनि घिनाउनेहरू, बलिका छिटाले लतपतिएकाहरू, तिम्रै अगाडि पहाडले थिचेको बेला समय पुरा भइसक्दासम्म उठ्ने प्रयास गर्दा, लर्खराउँदै उठ्ने प्रयास गर्दा, स्वयंलाई बचाउन नसकिरहेको बेला, अन्त्य नजिक नजिक आइसक्दासम्म पुकारे, गिडगिडाए, पुजारीहरूलाई आदरले पुकारे, मन्दिरका मूर्तिलाई बलिन्द्र आँसुले पखाल्दै चिच्याए, आँखाहरू टटाएर शरीर शिथिल भयो, लाचार अवस्थामा कानले सुन्दै थियो, मैत्री भाव थिएन, स्नेहताको के कुरा, मैत्री भाव थिएन, स्नेहताको के कुरा, भाग भाग, अधिकार छैन तेरो यहाँ, आवाज गुन्जिँदै थियो। आँखाहरूले स्पष्ट देख्न छोड्दै थियो, तुवालोले सागर ढाक्दै थियो। घामको किरण छोपिन लाग्दा, घामको किरण छोपिन लाग्दा स्यालहरूको क्रन्दन घोप्टियो। मन्दिरका ढोकाहरूमा ताला लाग्दै थिए, देवताहरू ढोकाभित्र थुनिए। म पूर्ण प्रकारले इन्कारिँदै अप्रिय शब्दहरूमा मुछिँदै थिएँ। निष्ठुरीहरूले मैले करनी चलाएको मसला मुसेर बलो र छानो सिद्ध्याएको त्यस देवालयमा हृदयमा आनन्दको चिन्ह खोजे। न मान्छेमा भेटे, न त्यहाँका देवतामा। स्यालहरू दगुर्दै कराएको आवाजले भयङ्कर रूप लियो। पृथ्वी कम्पन भए जस्तो थियो। आफैलाई नाङ्गो महसुस हुँदै थियो। मनोबल सिद्धियो। कानमा आवाज धिमा थियो। आँखा बन्द हुँदै गए। मनै मन शब्द उच्चारण भयो। मेरा प्रभुले पाप उदाङ्गो पार्नु हुनेछ एक दिन। पीडाको अनुभव गर्न नसक्ने अवस्थामा मेरो खिल्ली उडाउँदै साँझको बेला सबै घर फर्किए। बाँच्ने प्रतीक्षामा हडबडाउँदै थिए। आँखाहरूबाट आँसुका धारा चुहाउँदै, आँखाहरूबाट आँसुका धारा चुहाउँदै, प्रभु हे मेरा प्रभु म खत्तम भए। प्रभु हे मेरा प्रभु म खत्तम भए। मलाई तपाईको बाहुलीमा तान्नुहोस्। मेरो विरुद्धमा दुष्टहरूले पवित्र मान्नेकै मन्दिरबाट घिसार्दै नालीमा फ्याँकिदिएका छन्। तपाईले मेरो बेहाल देख्नु भएको छ।
तपाईले मेरो बेहाल देख्नु भएको छ, एकचोटि नजर दिनुहोस् प्रभु, म बाँच्ने प्रतीक्षामा छु। तपाईको हृदय दिनुहोस्, म विश्राम लिन चाहन्छु, म विश्राम लिन चाहन्छु, म दुखाइबाट विश्राम लिन चाहन्छु। धन्यवाद। तपाईहरू यतिखेर कृष्ण भण्डारी काइलो च्यानलको तर्फबाट कृतिवाचन कार्यक्रमद्वारा कविताहरू सुनिरहनु भएको छ। अब हामी 9 कवितामा प्रवेश गरिरहेका छौँ। 9 कविताको शीर्षक छ आत्माले प्रेम गर। काम गर्न अल्छी नबन, काम गर्न अल्छी नबन, धुरीतिर फर्केर हेर त, तिमीलाई थिच्न छानु झर्दैछ। पानी चुहेर मझेरीमा आल हुनेछ, अगेनुको आगो निप्ने सम्भावना नजिकै छ। आँगनका भ्यागुताहरू बैठक कोठासम्म पुगेर नाच्नेछन्, बनसाङ्ला र छिचिमिराको गोलो देखा पर्नेछ। पानीले भित्तो भत्काएर पर्खाल बन्नेछ, बिच्छी र खजुराहरू सल बलाउन थालेपछि न्यानो खोज्दै सर्प पनि पस्न सक्छ। पर्खाल भत्काउनेलाई सर्पले डस्न पनि सक्छ। सतर्क बनौँ, होशियार बनौँ, भला र ज्ञानी मानिसहरूसित जे घट्छ, आँसुले बगाई पीर पखाल्दछन्, आँसुले बगाई पीर पखाल्दछन्, त्यसको नियन्त्रण परमेश्वरले गर्नुहुन्छ। त्यसैले हे सज्जन हो, महानुभाव र सम्पन्न मानिसहरूको बारेमा निन्दा नगर। खराब र मूर्ख विचारमा डुबिरहनु भन्दा सादा जीवन उच्च विचार बनाऊ। शक्तिशाली सेनाले नै युद्ध सधैँ जित्दैन, विवेकशील मानिसले सधैँ प्रशंसा पाउँदैन। तिमी जान्दैनौ हावा कुन ठाउँबाट बहन्छ, आज गरिएको हेलाले भविष्य परमेश्वरको बाहुलीबाट प्रशंसाको डङ्गुर लाग्नेछ। हे युवा युवतीहरू हो, हे जवान र वृद्ध हो, आमाको गर्भमा तिमीलाई सास कसले दियो? परमेश्वरका कामलाई जान्दैनौ? बिहानै बिउ छर्न मैदानमा निक्ल, साँझमा आफ्नो काम नरोक। सक्छौ भने अरूको भलाइ गर, तर भलाइलाई विरोध नगर। तिम्रो आयु जतिसुकै लामो रहोस्, काम र व्यवहार असल छैन भने मृत्युमा बाँचेको जिन्दगी हो, त्यो जीवन व्यर्थ हुन्छ। बुढेसकालमा पछुताउनु पर्नेछ, मैले मेरो जीवन खेर फालेँ भन्ने दिन आउनेछ। मरेको फटेङ्ग्रालाई कमिलाले घिसार्दा झैँ आजै सम्झे हुन्छ त्यो दिललाई, तिमीलाई बाँच्ने इच्छा पनि हुँदैन। परमेश्वर जान्नुहुन्छ गुप्तका कुराहरू, प्रत्येक कर्मको उहाँ न्याय गर्नुहुन्छ। अब उसो सम्पूर्णलाई आत्माले प्रेम गर, अब उसो सम्पूर्णलाई आत्माले प्रेम गर, आत्माले प्रेम गर। र अब भने आजको बसाइमा अन्तिम कविता सुन्नेछौँ। कविताको संख्यात्मक रूपमा 10औं अङ्कलाई उठाइरहेको छु। कविताको शीर्षक छ म भुसुक्क निदाइदिनेछु। हे स्वामी, हे दुलाहा, हे प्रियतम, तिम्रो हात पसार औँला देऊ मलाई, तिम्रो हात पसार औँला देऊ मलाई, औँठी जस्तै भएर तिमीमा रहन मेरो मन छ। मनको बगैँचामा तिमी नै बस, म तृषित छु तर हर्षित छु, म तृषित छु तर हर्षित छु, तिमीलाई नगिच पाउँदा। एक जोडा हरिण बगैँचामा हुर्किँदैछन्, आँखा उठाएर नजर तिमीतिरै छ, म अस्ति जस्तो छैन। कति राम्री र मनमोहक सुगन्धले भरिएकी छु, तल झरेको लामो केशले
कम्बर छुन थालेको छ, घुम्टो भित्रबाट तिमीलाई च्याउँदा। दन्केको आगो झैं दन्किन्छ शरीर र तापिन्छ, तिमीले मलाई छोयौ भने रात पनि अरुणोदय झैं चम्किनेछ, रात पनि अरुणोदय झैं चम्किनेछ। तिमी घामको प्रकाश म रातको चाँदनी, तिमी घामको प्रकाश म रातको चाँदनी, सधैँ सधैँ तिम्रो मुहार हेर्न आतुर मेरो हृदय जागृत रहन्छ। पहिरनलाई बदली गरेर मेरा पाउ धोइसकेको छु, विश्राम स्थानमा लेटेर तिमी आउने बाटोमा आँखा सुताएको छु, तिमी आउने बाटोमा आँखा सुताएको छु। ढोकामा आवाज पर्खिरहेको छु, ढोका उघार्न एउटा खुट्टा बिस्तारामा एउटा जमिनमा टेकाएको छु। तिम्रो मुखको अधिक मिठासपूर्ण वचन, तिम्रा मुखको अधिक मिठासपूर्ण वचन ढोका खोल्न साथ प्रेमिलो स्पर्श मैले चाहेको छु, प्रेमिलो स्पर्श मैले चाहेको छु। तिमीलाई नै पर्खेर बसेको छु, तिम्रै सम्झना र नाम लिएर आफ्नो अन्तिम सास लिन्छु। मलाई थाहा छ तिमी जहाँ भए पनि मलाई लिन आउनेछौ। दाहिने हातले मलाई अँगालेर देब्रे पाखुरा मेरो टाउको सिराने हुनेछ, अनि म भुसुक्क निदाइदिनेछु, अनि म भुसुक्क निदाइदिनेछु तिम्रै बाहुलीमा, अनि म भुसुक्क निदाइदिनेछु तिम्रै बाहुलीमा, तिम्रै बाहुलीमा। हवस् त, यहाँहरूलाई धेरै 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 धन्यवाद जो कृष्ण भण्डारी काइलो च्यानलको तर्फबाट आइरहने यो कृतिवाचन कार्यक्रमलाई चोट बोएको यात्री कविता सङ्ग्रह भित्रबाट 4 देखि 10 सम्म यहाँहरूले सुन्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि म धन्यवाद ज्ञापन गर्दै आभार प्रकट पनि गर्न चाहन्छु। यहाँहरूले धेरै रमाइलो प्रकारले सुनिदिएर उत्साह बढाइदिनु भएको निम्ति म धन्यवाद दिन्छु र फेरि पनि म आशा राख्छु यहाँहरूले यस्तै अडियो भिडियोहरू अरू पनि सुन्नका लागि र अरू समक्ष पुर्याउन लागि पक्कै पनि यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ। लाइक कमेन्ट र सब्सक्राइब गरिदिएर छेउमा रहेको घन्टीलाई पनि थिचिदिनु हुनेछ भन्ने पनि आशा राख्दै र यो भिडियोलाई तयार गर्नमा र पूर्णता दिनमा सहयोग पुर्याइदिने छोरो कान्छो किङ सुरेन्द्रलाई धेरै धेरै धन्यवाद सहित स्नेहता प्रकट गर्दै अर्को भिडियोसम्मका लागि यहाँहरूबाट म बिदा लिन चाहन्छु। परमेश्वरले आशिष गर्नुभएको होस् भन्दै जय मसीह तथा नमस्कार।